कवि भूपी शेरचन्द र उनीद्वारा लिखित यो नेपाली सिरोचाली कविता। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झैं ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, चाहे झुकोस् नीलो आकाश यो नेपाली झुक्दैन, चाहे झुकोस् नीलो आकाश यो नेपाली झुक्दैन, चाहे रुकोस् चिसो बतास यो नेपाली रुक्दैन, चाहे रुकोस् चिसो बतास यो नेपाली रुक्दैन। जुनकिरी झैं ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिरोचाली संसारमा लम्किन्छ। एकातिर तराईको चारकोसे झाडी छ, अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झैं ज्योति बाली अन्धकारमा चम्किन्छ। जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत, सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत, सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैं ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। धन्यवाद। आजको यो नेपाली सिरुचाली भूपी शेरचन्दद्वारा लेखिएको गीति कविता वाचन गरेर सुनायौँ। यो कविता र यो कविता वाचन तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानलमा, अहिलेसम्म पनि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरन्तै पुगोस्।